बन्दैछ यहाँ अब। हेलो हाई गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल इट्स मी अलिसा। आज हामीहरू चाहिँ मोक्षधाम जान लागेको। जगन्नाथपुरी अस्ति प्रचार गरे मुक्तिनाथ हो।
चाहिँ पानी पनि आइरहेको थियो प्लस बाटो पनि राम्रो रहेनछ सायद बनाउँदै हुनुहुन्छ होला यसले गर्दाखेरि धेरै भक्तजनहरूलाई गाह्रो पनि भएको देखियो चाहिँ धेरै मन्दिरहरू शिलान्यास हुनै बाँकी छ यहाँ भित्रभित्र सबै यहाँ देखिरहेको भिडियोहरूमा देख्न सक्नुहुन्छ यहाँ सबै बन्दै छ मन्दिरहरू केही वर्षभित्रमा चाहिँ यहाँ धेरै राम्रो बन्छ होला यहाँ आरती गर्नुहोस् अनि दुईचोटि दर्शन गर्नु ठिक छ आरती गराउँछु हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला अनि आउने दिनहरूमा कस्तो कस्तो भिडियोहरू ल्याउँदा ठिक हुन्छ त्यो पनि कमेन्ट बक्समा भन्न नभुल्नुहोला ओके गाइस सी यू नेक्स्ट मन्डे बाइ बाइ ह्याभ अ गुड डे